नमस्ते मेरा प्यारा भाई बहिनीहरू, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। यो चित्र हेर्नुहोस् त, यो चित्र के को हो? हो हिमालको। त्यस्तै यो चित्र के को हो? हो बरफको। त्यस्तै यो चित्र के को होला त? हो फुलको। अब भन्नुहोस् त, हिमाल भन्ने बित्तिकै हजुरलाई के सोच आउँछ? अग्लो, होइन त? हिमाल अग्लो हुन्छ। त्यस्तै बरफ कस्तो हुन्छ त? चिसो। बरफ चिसो हुन्छ। अन्तिमको चित्र फुलको हो। यो फुल कुन रङको होला त? हो सेतो। यो फुल सेतो रङको छ। हेर्नुहोस् त, अग्लोले हिमालको विशेषता बुझाएको छ, चिसोले बरफको विशेषता बुझाएको छ, त्यसै गरी सेतोले फुलको रङ देखाएको छ। यी उदाहरणमा हिमाल, बरफ र फुल नाम शब्द हुन्। यसरी नाम र सर्वनामको विशेषता, रङ, आकार, स्वाद र सङ्ख्या बुझाउने शब्दलाई विशेषण भनिन्छ, जसको बारेमा आज हामी यस भिडियोमा पार्ट चारमा पढ्न जाँदैछौँ। मेरा प्यारा भाइ बहिनीहरू, हजुरहरूले विशेषण भनेको के हो भनेर त अलिअलि बुझिसक्नुभयो। आउनुहोस् अब हामी विशेषणको बारेमा अझै राम्रोसँग जानौँ है त। नाम र सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। जस्तै मैले गुलियो सुन्तला किने, यो वाक्यमा सुन्तला नाम हो। कस्तो शब्दहरू नाम हुन् भनेर त हामीले अगाडिको पाठमा पढिसकेको कुरा हो। त्यसै गरी कस्तो सुन्तला किनेको रहेछ त? गुलियो। यो वाक्यमा गुलियोले सुन्तलाको स्वाद बुझाएको छ, त्यसैले गुलियो विशेषण हो। यो उदाहरणमा हामी हेर्न सक्छौँ, मैले गुलियो सुन्तला किने। यो भन्नुको सट्टा मैले सुन्तला किने भन्दा पनि त हुन्थ्यो, तर सुन्तला कस्तो छ भन्ने कुरा त यो वाक्यले देखाएन। यदि हामीले सुन्तलाको अगाडि गुलियो शब्द राख्यौँ भने गुलियोले सुन्तलाको विशेषता देखाउँछ, त्यसैले गुलियो विशेषण शब्द हो। त्यस्तै अब अरू विशेषण शब्दहरू पनि जानौँ है त। लामो कपाल, गुलियो आँप, 10 रुपैयाँ, सानो भाइ, धेरै फलफुल, सेतो दुध, कालो भैँसी र सुकेको पात। पक्कै नै अब हजुरहरूले विशेषण शब्दहरू त चिन्नुभयो होला। कुनै पनि नाम शब्दको गुण, आकार, स्वाद, रङ, विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। यदि यो भिडियोमा हजुरहरूले केही नबुझेको कुरा भए भिडियो फेरि पनि हेर्नुहोला। अब अर्को भिडियोमा हामी अझै धेरै विशेषण शब्दहरूको बारेमा जान्नेछौँ। धन्यवाद।